नमस्ते यहाँ संपूर्ण अघिल्लो भिडियो में मैं तपाईलाई चाहिँ प्रोसेसिंग कस्टिंग को फर्मेट मैं चाहिँ डिफाइन र डिस्कस गरेको थिए है बनाएर प्रिपरेशन गरेको थिए र आज म चाहिँ तपाईलाई न्यूमेरिकल बेसिस में आएको छु है लेटेस्ट क्वेशन्स गत वर्ष में सोधिएको 2076 र 2075 मा लङ आन्सर मा चाहिँ सोधिएको क्वेशन्स लाई मैले तपाईको समक्ष आज ल्याउने जमर्को गरेको छु जे जस्तो लाग्छ मेरो युट्युब च्यानलमा कमिटमेन्ट बक्समा गएर कमिटमेन्ट गर्दिनु होला मन परे एक लाइक एक शेयर र तल रहेको बेल आइकनमा ठ्याच्च थिचेर एक सब्स्क्राइब गर्दिनु होला है त नाउ स्टार्टेड क्वेशन्स हामीले चाहिँ मैले चाहिँ तपाईलाई क्वेशन भिजुलाइजेसन गराए है फर्स्टमा क्वेशन नम्बर 2076 है लुक केयरफुली र अब चाहिँ पढ्नुस् है तपाईले मैले चाहिँ पढिन यस अब मैले चाहिँ टु पार्ट्समा मैले चाहिँ यसलाई डिवाइडेड गरे किनभने मैले चाहिँ सबै कुरा यसमा चाहिँ अटाउनु पर्ने छ है सो द्याट नाउ स्टार्टेड तपाईँ पनि बनाउनुहोस् म सँगसँगै यस मैले सबै इरेज गर्दे राइट वन है प्रोसेस अकाउन्ट सरी ए अकाउन्ट है अब बनाउनुहोस् है टेबल डिआर साइट्स सिआर साइट्स है पार्टिकुलर टोटल कॉस्ट कॉस्ट प्रॉफिट पार्टिकुलर टोटल कॉस्ट प्रॉफिट यस अब लेख्नुहोस् है टु ओपनिङ स्टक कति दिएको छ आरएक्स 6000 छ है कस्टमा लेख्नुहोस् प्रफिटमा पर्दैन टुमा लेख्नुहोस् डाइरेक्ट मेटेरियल्स डाइरेक्ट मेटेरियल्स कति दिएको छ 40,000 40,000 यस
टू डायरेक्ट लेबर्स कति दिएको छ 46,000 अब यहाँनिर चाहिँ है बुझ्नुपर्ने तपाईँले चाहिँ मैले चाहिँ थोरै मैले तपाईँलाई चाहिँ झकझकाएँ है सेकेन्ड लास्ट प्याराग्राफ सरी सेन्टेन्समा हेर्नुहोस् मैले चाहिँ पढेँ तपाईँलाई द क्लोजिङ स्टक्स इज प्रोसेस ए एन्ड बी विल बी भ्यालुएटेड एट प्राइम कस्ट एन्ड फिनिसिङ गुड स्टक्स विल भ्यालुएटेड एट द प्राइजेस एट विच इज रिसिभ फ्रम बी भनेको छ है हामीले चाहिँ केमा बनाउनु पर्ने प्राइम कस्टको बेसमा बनाउनु पर्ने है सो द्याट हामीले चाहिँ के लेख्नुहोस् टोटल लेख्नुहोस् यदि कस्टको बेसमा तपाईँले चाहिँ भनेको भइदिए भा सरी टोटल कस्ट अथवा चाहिँ फ्याक्ट्री कस्टको बेसमा भनिदिए भा हामीले चाहिँ यहाँनिर डाइरेक्ट के लेख्थ्यौँ म्यानुफ्याक्चरिङ प्रडक्सन ओभरहेड भनेर लेख्थ्यौँ है तर यसमा चाहिँ प्राइम कस्टको बारेमा चाहिँ भनेको छ सो द्याट टोटल गर्नुहोस् अब एट्टी टू थाउजेंड यस अब चाहिँ गर्नुस् फेरि लेस क्लोजिंग स्टक यस हामीले लेख्नुस् क्लोजिंग स्टक चाहिँ कति दिएको छ हामीलाई 6,000 है लेस गर्नुहोस् अब प्राइम कस्ट भनेर हामीले चाहिँ बुझ्यौँ है यस अब टू कतिको छ प्रडक्सन ओभरहेड है प्रडक्सन ओभरहेड्स मैले चाहिँ सानो ठाउँ भएको कारणले मैले चाहिँ सर्ट फर्ममा लेखेँ तपाईँ नझुक्किनु होला यस 20,000 अब फेरि है टोटल कस्ट बल्ल है अब लेख्नुहोस् टू प्रॉफिट है अब सेकेन्ड सेन्टेन्समा फेरि मैले तपाईँलाई चाहिँ क्वेसन झकझकाएँ त्यो कुरा हेर्नुहोस् है त द आउटपुट अफ इच प्रोसेस इज ट्रान्सफर टु नेक्स्ट प्रोसेस अर फिनिसिङ स्टक गुड एज केस मे बी 20% अन दि ट्रान्सफर प्राइसको केसमा चाहिँ सोधिएको छ है सो द्याट प्रफिट इज इक्वल टु वर्किङ नोट है होइन तपाईँले चाहिँ हेर्नुहोस् प्रफिट इज इक्वल टु अन द बेसमा यो चाहिँ ट्रान्सफर प्राइसमा चाहिँ सोधिएको छ है सो द्याट प्रफिट पर्सेन्ट चाहिँ कति छ अब 20% है 20% अपन 100 माइनस 20 इज इक्वल टु 25 हुन्छ है अब चाहिँ लेख्नुहोस् एट द रेट अफ 0.25% कति आयो टोटल कस्ट 96 25 is equal to
24,000 यस यहाँ ड्यास दिनुहोस् अब यहाँ लेख्नुहोस् है ट्रान्सफर प्राइस भनेर भन्नुहोस् यस अब चाहिँ एडिट गर्नुहोस् जे छ त्यही सारिदिनुहोस् यो पनि जे छ त्यही सारिदिनुहोस् है बाई प्रोसेस बी अकाउन्ट यही अमाउन्ट चाहिँ यहाँ राखिदिनुहोस् है 96,000 यस बराबरमा छ है अब नजुक्किनु होला यस अब म चाहिँ प्रोसेस बीमा चाहिँ गएँ है प्रोसेस बी अकाउन्टमा चाहिँ है सिरियल वाइज म चाहिँ जाँदैछु है प्रोसेस बी अकाउन्ट अब फेरि फर्मेट ड्र गर्नुहोस् पार्टिकुलर टोटल कॉस्ट प्रॉफिट पार्टिकुलर टोटल कॉस्ट प्रॉफिट है अब यसलाई चाहिँ ड्र गर्दिनुस् एरो मैले चाहिँ तपाईँलाई यति सानोमा मैले चाहिँ किन बनाउँदैछु भने अहिले हामीले चाहिँ अनरियलाइज प्रफिट एक्चुअल प्रफिट हामीले चाहिँ बुझ्नको लागि है मैले तपाईँलाई चाहिँ सानोमा चाहिँ गर्दैछु अहिले कसरी चाहिँ एमाउन्ट गयो विथआउट फर्मुला मैले तपाईँलाई चाहिँ सिकाइदिनेछु है कन्सेप्टमा एकदमै इजी भयो यहाँ चाहिँ प्रोसेस बीमा चाहिँ हामीले चाहिँ राख्यौँ यस स्टक्सलाई चाहिँ अब चाहिँ फेरि एबाट है प्रोसेस टु प्रोसेस ए अकाउन्ट हुन्छ है प्रोसेस ए अकाउन्ट कति छ 1,20,000 96,000 24,000 यस अब चाहिँ लेख्नुहोस् है टु ओपनिङ स्टक्स स्टक्स कति छ 6,000 अब यहाँनिर चाहिँ बुझ्नुपर्ने कुरा है ओपनिङ स्टक्समा चाहिँ 2,000 दिएको छ इन्टर प्रोसेस प्रफिट फर ओपनिङ स्टक्स एमा चाहिँ दिएको छैन है अब बीमा चाहिँ दिएको छ है सो तपाईँले चाहिँ के गर्नुहोस् पहिला चाहिँ यहाँनिर लेख्नुहोस् एमाउन्ट इन्टर प्रोसेस प्रफिटको एमाउन्ट चाहिँ है अब चाहिँ यो माइनस यो गरिदिनुहोस् यस
to 0, yes? Two direct materials. But it's hard. 50,000. Right? 50,000 lectures. Hey. Two direct labor. कति छ 34,000 एस कॉस्ट मास सेम अमाउन्ट चाहिँ ट्रान्सफर गर्नुस् राइट अनि त्यसपछि अब हामीले चाहिँ अघि नै मैले चाहिँ तपाईलाई भने प्राइम कॉस्टको बेसमा हामीलाई चाहिँ क्वेशनले सोधिएको छ सो दैट हामीले चाहिँ म्यानुफ्याक्चरिङ ओभरहेड प्राइम कॉस्टमा चाहिँ टोटल माइनस क्लोजिङ गरिसकेपछि प्राइम कॉस्ट आउँछ अनि त्यसपछि एडिट गर्छौं यो अमाउन्ट सो अब चाहिँ गर्नुस् है फेरि टोटल है त Yes. And there's a 800. Tula. $25,200 right? Up less closing the stocks. Yes. Closing the stock. What is it? 8,000 है अब तपाईले चाहिँ हामीले बुझ्नु पर्ने कुरा है हामीले चाहिँ कॉस्ट अफ कॉस्ट को कॉस्ट अफ क्लोजिंग स्टक को अमाउन्ट हामीले चाहिँ पत्ता लगाउनु पर्ने छ र प्रॉफिट को चाहिँ अमाउन्ट पत्ता लगाउनु छ है सो अब मैले चाहिँ हामीले लेख्दे यस कॉस्ट अफ Closing stocks is equal to kyuncha formula value of closing stock is equal to multiplied total amount of cost call upon total amount of total coal right ab se value include gar dinus 8000 deko cha 184,800 chai cost column ko amount rako cha Yes, raw 2,10,000 say total column को say गर्को छ है कति आयो त अमाउन्ट क्याल्कुलेट गर्नुस 184,800
अब चाहिँ प्रॉफिट को अमाउन्ट तपाईले चाहिँ पत्ता लाउँदाखेरि क्लोजिंग स्टॉक इज इक्वल टू वैल्यू ऑफ क्लोजिंग स्टॉक्स माइनस कॉस्ट ऑफ क्लोजिंग स्टॉक है इज इक्वल टू 8000 माइनस 7400 इज इक्वल टू कति आयो आंसर 96 है त अब लेख्नुस् त्यो अमाउन्ट चाहिँ इन्क्लुड गर्दिनुस् है 0496 अब चाहिँ प्राइम कॉस्ट नभुल्नुस् है प्राइम कॉस्ट माइनस गर्दिनुस् अब टू जीरो वन एट फोर जीरो जीरो वन सेवेन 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 सिक्स जीरो है अब यो चाहिँ गर्नुस् है माइनस टू जीरो जीरो यस यो चाहिँ हाम्रो के भयो प्राइम कॉस्ट यस अब चाहिँ टु प्रोडक्शन ओभरहेड कति छ 20,000 20,000 अब फेरि चाहिँ के गर्दिनुस् एडिट गर्दिनुस् यस टोटल कॉस्ट कति आयो 19,7760 है त अब यो अमाउन्ट चाहिँ जस्ताको त्यस्तै सार्दिनुस् है अब चाहिँ प्रॉफिट फेरि चाहिँ प्रॉफिट यसबाट हामीले चाहिँ के गर्नुपर्ने निकाल्नुपर्ने कति छ हाम्रो प्रॉफिट 0.25 है एडिट गर्दिनुस् एडिट गर्दिनुस् सबै अमाउन्ट 24240 मल्टिप्लाइड बाई सरी प्लस 79740 के भयो क्लास फर प्राइस बाई फिनिस स्टक्स है
कृषि स्टक्स ए अमाउन्ट चाहिँ यहाँ इन्क्लुड गर्दिनुस् है सिक्स जीरो सेभेन नाइन सेभेन फोर जिरो ए अमाउन्टलाई चाहिँ यहाँ लेखिदिनुहोस् मैले चाहिँ लेखिनँ यस हेन्डल चाहिँ एडजस्ट गर्नुको लागि लिटिल बिटी स्मल प्लेस भयो त्यही भएर चाहिँ ए अमाउन्ट चाहिँ यहाँ हुन्छ है तपाईँले बुझ्नुहुन्छ आई थिङ्क अब मैले चाहिँ यसलाई चाहिँ रब गर्दै पक्कै पनि तपाईँले यो बुझिसक्नु भएको छ यो एउटा चाहिँ वर्किङ नोट्स हो तपाईँले चाहिँ कन्टिन्युसली गर्नुहोला अनि त्यसपछि चाहिँ पेपरको केही ठाउँ छोडेर हिसाब अटाउने छोडेर अनि त्यसपछि तल चाहिँ वर्किङ नोट भनेर लेख्नु होला है मैले चाहिँ ठाउँ यहाँनिर नभएको कारणले गर्दा तपाईँले बुझाउनको लागि मैले चाहिँ यसरी लेख्दै फेरि अब मैले चाहिँ रब गर्दै हो अब क्वेसन्समा चाहिँ यसरी बक्समा पनि यहाँ फिनिसिङ स्टक गुड भनेर दिइराखेको हुन्छ अमाउन्टहरू यसमा चाहिँ ड्युरिङ झुक्काउनलाई क्वेसन्स यसमा चाहिँ बनाएको छ है सो तपाईँ नझुक्किनु होला क्वेसन चाहिँ छ है सेल्स ड्युरिङ द पिरियड वेयर आर एस सेल्सको अमाउन्ट चाहिँ यति दिएको छ क्लोजिङ स्टक्सको अमाउन्ट चाहिँ यति दिएको छ नझुक्किनु होला है सो अब फेरि फिनिसिङ स्टक गुडमा चाहिँ म छिरेँ है फ्रीमा स्टक्स अकाउन्ट ड्र गरिदिनुहोस् पार्टिकुलर टोटल कस्ट प्रफिट ओहो ठाउँ त नटाउला जस्तो भयो टोटल कस्ट प्रफिट पार्टिकुलर टी मतलब टोटल कस्ट है टी मिक्स मतलब टोटल सी मतलब कस्ट पी मतलब प्रफिट है ठाउँ नभएको कारणले गर्दा लिटिल बिट यो चाहिँ गाह्रो भइरहेको छ है मलाई तपाईँलाई चाहिँ बुझाउनको लागि पक्कै पनि तपाईँलाई चाहिँ म भनेर बुझाउँछु यो यहाँनिर यसरी हुन्छ भनेर है जो लेख्नुपर्ने कुरा मैले चाहिँ लेखिदिन्छु है बुझ्नु होला तपाईँहरू अब चाहिँ लेख्नुहोस् है टु प्रोसेस बी अकाउन्ट कति छ अमाउन्ट यही अमाउन्ट है ट्रान्सफर गरिएको अमाउन्ट चाहिँ लेख्ने टु सेभेन सेभेन फाइभ जिरो टु लाख सेभेन्टी सेभेन थाउजन्ड फाइभ हन्ड्रेड हो त्यो र अब वान लाख नाइन्टी सेभेन थाउजन्ड सेभेन हन्ड्रेड सिक्सटी है नाइन्टी वान लाख नाइन्टी सेभेन थाउजन्ड सेभेन हन्ड्रेड दिस इज सिक्स है जिरो सिक्सटी सेभेन हन्ड्रेड सिक्सटी अनि प्रफिट लेख्नुहोस् सेभेन सेभेन्टी नाइन थाउजन्ड सेभेन हन्ड्रेड फोर यस आशा छ पक्कै पनि तपाईँले चाहिँ बुझ्नुभएको छ होला मैले चाहिँ इन्डिकेट गरेँ भने यस सो अब चाहिँ जानुहोस् है यसमा चाहिँ ओपनिङ स्टक्समा चाहिँ के छैन डाइरेक्ट कस्ट पनि छैन यस डाइरेक्ट लेबर पनि छैन डाइरेक्ट प्रडक्सन पनि छैन
हामीलाई चाहिँ क्लोजिङ स्टक मात्रै दिएको छ, ओपनिङ स्टक पनि यसमा चाहिँ भनेको छैन है। यदि भएको भए हामी चाहिँ गर्थ्यौँ तर छैन। अब चाहिँ सोझै चाहिँ तपाईँले चाहिँ के गर्नुहोस्, यसलाई टोटल भनेर लेखिदिनुहोस् है। फेरि यही सारिदिनुहोस् हुबहु सारिदिनुहोस् है। हस् अब चाहिँ के लेख्नुहोस्, लेस क्लोजिङ स्टक्स हस् क्लोजिङ स्टक अमाउन्ट 20 दिएको छ राइट। फेरि यसमा हामीले चाहिँ के को पत्ता लगाउनु पर्नेछ, कस्ट कोलुमको अमाउन्ट पत्ता लगाउनु पर्नेछ र प्रफिटको अमाउन्ट चाहिँ क्लोजिङ स्टकको हामीले चाहिँ पत्ता लगाउनु छ। सो मैले चाहिँ यहाँनिर लेख्दै वर्किङ नोट, फेरि अहिले मैले चाहिँ रब गरिदिन्छु है अर्को हिसाब गर्दाखेरि। सो वर्किङ नोट यस। अब चाहिँ अघि नै मैले चाहिँ भनिसकेको छु फर्मुला, मैले चाहिँ डाइरेक्ट लेख्दै है कसरी आयो त्यो अमाउन्ट। मैले चाहिँ कस्ट अब क्लोजिङ स्टक अमाउन्ट चाहिँ 20, यो चाहिँ भ्यालु अफ क्लोजिङ स्टक्स भयो। कस्ट अफ कोलुमको टोटल अमाउन्ट कति छ, 197,760 छ है। अपन 277,500 चाहिँ यसको के हो टोटलको अमाउन्ट हो है। सो अब चाहिँ गर्नुहोस् फेरि14,252 आएको छ है 97। अब प्रफिटको अमाउन्ट हामीले चाहिँ पत्ता लगाउनु पर्यो, के गर्नुपर्ने हुन्छ। मैले अघि नै तपाईँलाई चाहिँ भनिसकेको छु, पक्कै पनि तपाईँले चाहिँ गेस गरिसक्नु भएको छ है। दिस टोटल कस्ट टोटल माइनस कस्ट यस देन प्रफिट वी मे क्यान गेन है। मैले चाहिँ यसलाई राउन्ड अप गर्दै 3 लेख्दै यस 3 14,253 दिस इज यस 4 है। अब लेख्नुहोस् टोटल कस्ट, यो अमाउन्ट चाहिँ डिडक्टेड गरिदिनुहोस् स्टारको चिन्ह दिइदिनुलाई फाइनल चाहिँ एक्जाम टिटरलाई सजिलो हुनेछ त्यो चाहिँ राउन्ड अप गरेको भनेर है। One eight three
507 है नजुकिन होला। अब यो चाहिँ डिडक्टेड गर्दिनुस् 257500 यो चाहिँ टोटल कस्ट। अब चाहिँ प्रॉफिट लिनुस् प्रॉफिट लेख्नुस् टु प्रॉफिट कति हुन्छ त। अब पहिला सुरुमा चाहिँ सेल्स लेख्दिनुस् है सेल्स कति छ 4 लाख 4 लाख यस। अब चाहिँ दिस अमाउन्ट माइनस दिस अमाउन्ट है सेल्स मैन टोटल कॉस्ट देन यू कैन गेन द प्रॉफिट अमाउन्ट है हाउ मच 1,42,500 है। अब यो अमाउन्ट लाई चाहिँ नछुनुस् अब यहाँ चाहिँ लेख्दिनुस् है 1,42,500 देन एडिट। अब चाहिँ एड गर्दिनुस् प्रॉफिट सँग है यस। अब यो चाहिँ कति आयो 2,16,493 है टोटल क्लोज गर्दिनुस् है। अब बाई सेल्स लेख्नुस् अकाउन्ट ए अमाउन्टलाई चाहिँ यहाँ राखिदिने यस यहाँ राखिदिएँ है मैले ए अमाउन्टलाई फेरि यहाँनिर चाहिँ ल्याउनुहोस् तल कति छ ए अमाउन्टलाई चाहिँ यहाँ हुन्छ है। मैले चाहिँ लेखिनँ सानो ठाउँ भएको कारणले गर्दा एडजस्टमेन्ट गर्न अलिक कठिनाई मलाई चाहिँ भइरहेको छ है। अब स्पेसली फर अनरियलाइज प्रफिट एन्ड एक्चुअल प्रफिटको लागि बुझ्नको लागि मैले चाहिँ यति कष्ट गरिरहेको छु है। म अब फेरि मैले चाहिँ वर्किङ नोट मैले चाहिँ ड्रप गरेँ है यो तपाईँले चाहिँ पक्कै पनि कपी गरिसक्नु भएको छ है। जति चाहिन्छ मैले त्यति मात्रै राखेँ है अरू सबै मैले चाहिँ रफ गरिदिएँ। आई होप यु अन्डरस्ट्यान्ड बुझ्नुहुनेछ मलाई। अब लिटिल बिट केही ठाउँ चाहिँ हुन्छ है अमाउन्ट बुझिन्छ यस। अब लेख्नुहोस् है प्रॉफिट एक्चुअल प्रॉफिट है ड्रा गर्नुस् यस लेख्नुहोस् है। अब इन्टर प्रोसेस प्रॉफिट पार्टिकुलर अमाउन्ट यस। अब चाहिँ दोस्रोमा चाहिँ अनरियलाइज्ड प्रॉफिट अन ओपनिङ स्टक्स क्लोजिङ स्टक्स र एक्चुअल प्रॉफिट है
आई होप यु विल अंडरस्टैंड एकदम सजिलो अब लेखिदिनुस् प्रोसेस ए अकाउंट कति छ इंटर प्रोसेस प्रॉफिट दिस अमाउंट है दिस अमाउंट एस प्लस माइनस इज इक्वल टू ओपनिंग स्टॉक के छ छैन सो डैश दिनुस् क्लोजिंग स्टॉक छ छैन डैश दिनुस् यस अब चाहिँ प्रोसेस बी मा जानुस् प्रोसेस बी अकाउंट में इसको प्रॉफिट इंटर प्रोसेस अमाउंट प्रॉफिट कति आरएस लेख अमाउंट लेख एउटै कुरा हो यस अब यहाँ बुझ्नुपर्ने कुरा अब तपाईले यहाँ बुझ्नुपर्ने कुरा के भने है ओपनिंग स्टक्स कहाँ क्लोज सेकेंड बी प्रोसेस में ओपनिंग स्टक हाई यहाँ राइट अब लेख 1200 यस क्लोजिंग स्टक कति दिस अमाउंट हाई प्रॉफिट को ओपनिंग क्लोजिंग लिने हाई 96,960 यस अब फिनिशिंग स्टक लास्ट में मीन्स स्टक्स अकाउंट हाई कति छ यसको चाहिँ प्रॉफिट इंटर प्रोसेस प्रॉफिट 1,42,500 यस अब चाहिँ जानुस् प्रॉफिट दिएको छ छैन यस सो डैश दिनुस् अब क्लोजिंग में जानुस् दिएको छ है क्लोजिंग प्रॉफिट प्रॉफिट को यहाँ कति 7 अब टोटल गर्दिनुस् के छ अब है दिस अमाउंट प्लस दिस अमाउंट है कति आयो 56,700 एज माइनस क्लोजिंग स्टक है कति आयो 55,740 यस अब चाहिँ यहाँ चाहिँ अमाउंट छ ओपनिंग को छैन यस सो के पनि नगर्ने अब दिस प्रॉफिट माइनस दिस क्लोजिंग प्रॉफिट को है माइनस गर्दिने अब अमाउंट लाई चाहिँ एडिट गर्दिनुस् यसरी है हामीले चाहिँ यो अमाउंट हामीले के गर्नु पर्दछ हेर्नु पर्दछ है सबैले एन्सर चेक गर्नुस् यति आयो कि आएन भनेर है यी मैले एन्सर भिजुअलाइजेसन गरेर देखाए तपाईलाई चाहिँ ठीक छ दिस अमाउंट है ल एन्सर आयो है 2,16,000
4,496 चाहिँ आन्सर आएको छ है।